गरेँ अनि आज यहाँनिर आएको छु अनि सो लेट्स मुभ फरवर्ड कुन चाहिँ बाइक हो के हो तपाईँहरूले देख्नुहुन्छ सो वेलकम ब्याक टु द च्यानल गाइज आई होप यु आर डुइङ एब्सोल्युटली फाइन सो लेट्स मुभ फरवर्ड ये वाला ठीक है डॉक्यूमेंटेशन का वो डीओ वगैरह वो जितने डॉक्यूमेंट्स है वो दे दीजिए रेडी डॉक्यूमेंट। ठीक है मैं बैंक से बोलता हूँ वो आप लोगों को मेल कर देगा मैं आई एम द नेशनल मोटर्स सिलीगुड़ी शोरूम अनि I'm here to take the delivery of my bike. Which one it is? And here it is, right? This one it is. Online में मैंने बुक गरेको थिएँ अनि अनलाइन मैले जति पनि डकुमेन्टेसनहरू छ मैले अनलाइन गरेको थिएँ सो इट वेन इजी अनि म ब्याङ्कबाट फोन आएर यो यहाँनिर पठाइदिन्छ जुन नम्बर हुन्छ त्यहाँदेखि इजिली टिकट FZS मजाको रहेछ FZ 250cc This one is empty. Empty मजाको छ but अलिकति expensive. I'm getting the expensive छ है अनि this one is the same bike black color मा it looks beautiful तर के भन्नु black हुँदैन भनेको छ कहिलेतिर है अनि त्यसले गर्दाखेरि I can't so अर्को कलर आउँछ एउटा ग्रीमा this one also looks good it's nice grey but I liked the red one जब रेड फर्स्ट निस्केको थियो BS4 मा म्याटमा निस्केको थियो त्यतिखेर मलाई एकदमै दामी लागेको थियो रेड कलर त्यतिखेर म रेड दिए भने चाहिँ रेड नै लिन्छु भनेको थिएँ अनि फाइनली आई गट रेड कलर BS6 पनि यो चाहिँ अलिकति ग्लसी रेड छ सो इट लुक्स गुड साइन पनि आउँछ सिट छ सिट कलर मलाई मन परेन बट सिट कभर लगाउँदा भइहाल्छ है बट जुन चाहिँ कलर छ आई रियली डोन्ट लाइक द रेड मरुन कलर बट नेक्स्ट स्टिचिङ गरेको छ मेरो सिङ्गल च्यानल ABS dual disc brake air cool 150cc हेर्दा नि 150 पनि भन्दैन it really looks bulky it looks higher cc को जस्तो देख्छ है अनि 250cc हरू जस्तो देख्छ बट इट इज जस्ट 150cc पावर अलिकति कम्ती छ बट इट आई क्यान कम्प्रोमाइज पावरमा किनभने हामी त्यस्तो हाइवेमा उयो गर्ने होइन है अनि अलिकति बजेट फ्रेन्डली कम्फर्टेबल मलाई चाहिएको थियो सो आई चुज दिस वान डकुमेन्टेसनको सेक्सन हुँदैछ लुक कलर यसको टायर कलर पनि हेर्नु द्याट लुक्स रियली गुड आधार कार्ड
हाँ हाँ वही वोटर कार्ड सेम ही एड्रेस। हाँ दोनों में सेम है, सब में सेम एड्रेस है मेरा। सर्विसिंग तो मैं कालीमुख में करा सकता हूँ ना। नंबर प्लेट में यही कर दीजिए। हाँ सिलीगुड़ी का ही। हाँ ठीक है, आसान रहेगा, सब कुछ यही हो जाएगा। हो गया? ओके, सो एभ्रिथिङ इज डन है। अलिकति त्यो ब्याङ्कबाट जुन चाहिँ डिओ आउनेवाला थियो त्यो अलिकति टाइम लाग्यो। सबै कुरा भयो, बाइक पनि रेडी भयो है। अनि अब हामी कालिम्पोङतिर लाग्छौँ। सो बाटोमा एक दुईवटा सर्ट्सहरू म हाल्छु, तर भिडियोलाई म यहीँनिर एन्ड गर्छु। अनि यही छ यामाहा सोरुम है। एक्सेसरिज केही पनि दिएन मलाई यहाँबाट, न त हेलमेट दियो न त सिट कभर दियो है। ब्लुटुथ पनि लगाउने मान्छे छैन अरे, त्यो सर्भिसिङ आउँदा लाउँछ, त्यो ठिकै छ, केही छैन है। तर हेलमेट सेलमेट केही पनि दिएन मलाई। यो यामाहाको नेसनल मोटर्स सिलिगुडी है, ठिकै अपोजिट टु यो आइसिआइसिआई ब्याङ्कको। अनि मेरो फाइनेन्स पनि आइसिआइसिआईबाटै भएको हो। अनि तपाईँहरूलाई पनि त्यसरी बाइक चाहिन्छ है, उयो गर्नु छ भने बाइकवाले बाइक दिएको भन्ने एपहरू छ, त्यहाँबाट वेबसाइट छ, त्यहाँबाट एप्लाई गर्नु सक्नुहुन्छ। एप्लाई गऱ्यो भने उनीहरूले तपाईँलाई कल गर्छ सोरुमबाट, या सोरुमबाट पनि कल आउँछ, प्लस फाइनेन्सबाट पनि कल आउँछ। सो इजी पर्छ तपाईँहरूलाई, पहिल्यै फिक्स भएको हुन्छ इएमआई यति दिनुपर्छ, सबै कुरा त्यहाँबाट सेलेक्ट गरेर गर्नु सक्नुहुन्छ तपाईँहरूले। यति नै। थ्याङ्क यू सो मच फर वाचिङ भिडियो, एन्ड गर्दैछु।